नमस्कार साथीहरू, तपाईँ सबैलाई स्वागत छ द मेडिको गाइड युट्युब च्यानलमा। आज हामीहरू तपाईँको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र यस भिडियोमा हामीले एकदमै महत्त्वपूर्ण टपिक जुन कि कमन इन्ट्रान्स एक्जाम त्यसको बारेमा केही धेरै इम्पोर्टेन्ट कुराहरू डिस्कस गर्नेछौँ। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई छिटै सब्सक्राइब गर्नुहोस् ताकि आउँदो समयमा हरेक किसिमका मेडिकल अपडेट्स तपाईँले पाउन सक्नुहोस्। र यदि तपाईँले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने यसलाई छिटो लाइक गर्नुहोस् सो द्याट हामी यस्तै मोटिभेटेड भएर तपाईँको लागि नयाँ भिडियोहरू ल्याउँदै गरौँ। अब कुनै पनि ढिलाइ नगरी अब हामी आफ्नो भिडियोतर्फ लाग्छौँ। जसरी तपाईँ सबैलाई थाहा छ, यसपालिदेखि नै एमबिबिएस इन्ट्रान्स एक्जामको लागि कमन इन्ट्रान्स एक्जामिनेसन हुने फिक्स भइसकेको छ र यो प्रक्रिया चाहिँ पोस्ट ग्रेजुएट लेभलको इन्ट्रान्स एक्जामको लागि अलरेडी नै इम्प्लिमेन्ट भइसकेको छ र अन्डर ग्रेजुएट एक्जामको लागि चाहिँ यस वर्षदेखि स्टार्ट हुन्छ। र चिकित्सा शिक्षा आयोगले पहिला नै कमन इन्ट्रान्स एक्जामको सिलेबस चाहिँ निकालिदिइसकेको छ र मैले आशा गरेको छु कि तपाईँ सबैले त्यो सिलेबस हेर्नु भएको होला। र यसपालिदेखि कमन इन्ट्रान्स एक्जामको फर्मेट एउटा बेग्लै खाले हुन्छ। पुरानो फर्मेट भन्दा यो एकदमै डिफ्रेन्ट खालको हुनेछ, जसमा कि अब यो जुन तपाईँले स्क्रिनमा हेर्दै हुनुहुन्छ त्यो चाहिँ एमबिबिएस बिडिएस बिएससी नर्सिङ बिएएसएलपी बी फर फ्युजन टेक्नोलोजी त्यसको लागि यो एउटा एक्जामिनेसनको फर्मेट छ र यसमा फिजिक्स केमिस्ट्री जियोलोजी बोटनी र मेन्टल एजिलिटी टेस्ट एमएटी भनेर छ। र त्यसमध्ये हामीले मार्क डिस्ट्रिब्युसनको कुरा गर्छौँ भने फिजिक्स र केमिस्ट्री दुइटै 50 मार्क्स, जियोलोजी र बोटनी 40 मार्क्स र एमएटी 20 मार्क्स, यो सबै मिलाएर टोटल 200 मार्क्सको एक्जामिनेसन हुनेछ। र त्यस्तै फेरि अर्को ल्याब टेक्निसियनहरूको लागि चाहिँ छुट्टै नै सिलेबस छ। त्यो चाहिँ तपाईँ त्यो त्यसको डिटेल तपाईँले त्यही सिलेबसमा गएर हेर्न सक्नुहुन्छ। र एउटा अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि एक्जाम ड्युरेसन चाहिँ 3 आवर्स हुनेछ। पहिला कस्तो हुन्थ्यो भन्दाखेरि केयु र टियुको 2 आवर्स जति हुन्थ्यो, धरानको 3 आवर्स हुन्थ्यो। तर यसपालिदेखि किनकि कमन इन्ट्रान्स एक्जाम हुन्छ, 200 एमसिक्यू क्वेसनहरू हुन्छ, त्यही भएर एक्जाम ड्युरेसन 3 आवर्स हुन्छ। र तपाईँहरूले आजैदेखि नै के प्र्याक्टिस गर्नु पर्यो भन्दाखेरि 3 आवर्स कसरी तपाईँले विदाउट एनी डिस्टर्ब अर कुनै पनि समस्या बिना तपाईँहरूले 3 आवर्स कसरी 1 सिटिङ दिन सक्नुहुन्छ र त्यो तपाईँले प्र्याक्टिस छ भने एक्जाममा पनि तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट टपिक चाहिँ के छ सिलेबसमा लेखेको भन्दाखेरि रिकल इज टु अन्डरस्ट्यान्डिङ इज टु एप्लिकेसन वाइज क्वेसन चाहिँ 30:50:20 रेसियोमा हुन्छ। त्यसको अर्थ के छ भन्दाखेरि 200 क्वेसनमध्ये 60 क्वेसन्सहरू रिकल बेसिसमा, जुन कि चाहिँ प्रिभियस इयर क्वेसन हुनसक्छ अथवा याद गर्ने खाले क्वेसनहरू जुन तपाईँको टिप अफ द टङमा हुनु पऱ्यो, र त्यस्तै 100 क्वेसन्सहरू अन्डरस्ट्यान्डिङ बेसिसमा जुन हामीले थ्योरीको कन्सेप्टहरू लिएको हुन्छ त्यसको बेसिसमा, र त्यस्तै 40 क्वेसन्सहरू एप्लिकेसन बेसिसमा हुनेछन्। र यस साथै अर्को इम्पोर्टेन्ट पोइन्ट्स के छ भन्दाखेरि एमसिक्यू जुन एक्जाम हुन्छ त्यसको सिङ्गल बेस्ट रेस्पोन्स टाइप हुन्छ, भनेपछि 4 अप्सनमध्ये एउटा मात्रै सिङ्गल करेक्ट अप्सन हुन्छ, मल्टिपल करेक्ट हुँदैन। र एउटा अझै इम्पोर्टेन्ट के छ भन्दाखेरि 50% चाहिँ पास मार्क हुनेछ, भन्दाखेरि 200 क्वेसनमा तपाईँले 100 मार्क्स ल्याउनु भयो भने त्यो तपाईँको पास मार्क 100 हुनेछ र साथै यसमा कुनै पनि निगेटिभ मार्किङ हुने छैन। यो चाहिँ यो कुराहरू सिलेबसमा एकदम राम्ररी लेखा छ, म तपाईँहरूलाई सजेस्ट गर्छु कि तपाईँहरूले त्यो सिलेबस एकचोटि मजाले पढ्नुहोस्। त्यो चाहिँ तपाईँले चिकित्सा शिक्षा आयोगको वेबसाइटमै पाउन सक्नुहुन्छ। र यसै साथ हामी यो भिडियोलाई अन्त्य गर्छौँ र यस भिडियो पश्चात हामीले सम्पूर्ण विभिन्न विषयहरूका
इम्पोर्टेन्ट टपिक्सहरू र कसरी पढ्ने ती विषयहरू र एउटा राम्रो मार्क्स कसरी ल्याउने भन्ने विषयमा भिडियो बनाउनेछौँ। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यसलाई सेयर गरिदिनु होला ताकि सबैले यो इम्पोर्टेन्ट नलेज प्राप्त गर्न सकोस्। र तपाईँले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।